दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाशेरसँग संवाद गर्दैछु। यो बडा संयोग जुरेको छ, हामी जुन बेला यो प्रसारणमा गइरहेका छौँ त्यसको ठिक एक दिन पछाडि श्रावण एक अथवा नयाँ आर्थिक वर्षदेखि यो सरकारले गरेको सबैभन्दा महत्त्वाकाङ्क्षी बहुप्रचारित र अहिले त आलोचना पनि हुन सकेको छ, सम्भव हुन नसक्ने अथवा नभएको अथवा उदासीन हुँदै गएको सिन्डिकेट खारेजको पूर्व सन्ध्यामा छौँ हामी। र यति बेला यातायात मन्त्रीभन्दा सान्दर्भिक पात्र अरू को हुन सक्ला र महाशेरज्यू स्वागत छ यहाँलाई। धन्यवाद। कहाँ पुग्यो त कुरा, मैले यसको पृष्ठभूमि बताऊँ। वैशाख 4 गतेको मन्त्री परिषदको बैठक एउटा युगान्तकारी र सम्भवतः विपक्षीले शुद्ध बोल्न सक्ने अवस्था थिएन। त्यति बेला कङ्ग्रेसले एउटा विज्ञप्ति निकालेको थियो, त्यसका विषयमा समेत सामाजिक सञ्जालदेखि लिएर चिया पसलमा समेत असाध्यै टिप्पा उडाइयो। तर आज त फेरि त्यही ठाउँमा फेरि सरकारलाई नै आलोचना गर्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, अहिले आलोचना गर्नुपर्ने बेला आइसकेको छैन। तपाईँहरूलाई थाहा छ, तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, करिब 25-30 वर्ष पहिलादेखि लागु हुँदै आएको सिन्डिकेट चैत्र 2074 साल चैत्र 18 गतेको निर्देशिका जारी मार्फत हामीले यसलाई खारेज गरेको हौँ। हुन त यो निर्देशिकामा पनि केही कमी कमजोरीहरू थियो, तर पनि हामीले चैत्र 18 गतेको निर्देशिका मार्फत जुन हामीले जारी गऱ्यौँ त्यसअनुसार हामीले एउटा मापदण्ड बनायौँ र विधिवत रूपमा वैशाख 23 गतेदेखि सिन्डिकेट व्यवस्था चाहिँ यो देशबाट सहमतिमा यातायात व्यवसायी र भौतिक पूर्वाधार यातायात मन्त्रालयको सहमतिमा त्यो चाहिँ खारेजी भयो। र यो ज्येष्ठदेखि हामीले कार्यदल बनाएर अब सिन्डिकेट खारिज भइसकेको स्थितिमा हामी कसरी अगाडि बढ्छौँ? हामीले यातायात मन्त्रालयकै एउटा सहसचिवको नेतृत्वमा विज्ञहरूलाई राखेर हामीले कार्यदल बनाएका छौँ। त्यो कार्यदलले आफ्नो प्रारम्भिक प्रतिवेदन दिइसकेको छ। यद्यपि त्यो कार्यदलको क्षेत्र हामीले के भनेका छौँ भनेदेखि रतौरात हामीले 30 वर्षको कुरा चेन्ज गर्न सक्दैनौँ, त्यसले क्रमिक रूपमा सुधार गर्दै लाने हो र श्रीलङ्का खास गरेर साउथ एसिया र वरिपरिको देशहरूमा पनि कसरी अगाडि जाँदैछ त्यो चिजलाई पनि तपाईँहरू त्यहाँ गएर अध्ययन गर्नुहोस्। हुन त अहिले त्यो अध्ययन गर्ने बेला आएको छैन, किनकि अहिले उहाँहरू आन्तरिक व्यवस्थापनमै लाग्नुभएको थियो र जुन होमवर्क गरेर उहाँहरूले हामीलाई प्रारम्भिक प्रतिवेदन दिनुभएको छ त्यसको आधारमा अब हामी पर्सिदेखि अगाडि बढ्ने सोच बनाएका छौँ। होइन, प्रश्न के भने नि, तपाईँहरूले जसरी त्यो चैतमा एउटा निर्देशिका ल्याउनुभयो, मन्त्री परिषदको बैठक वैशाख 4 गते एउटा विधिवत निर्णय गर्नुभयो र त्यस पछाडि सहमतिमै तपाईँले भने जस्तो वैशाख 23 खारेज भनेर घोषणा गर्नुभयो, परिणाम के छ त? हामीले त परिणाम हेर्नु पऱ्यो नि। परिणाम के छ भनेदेखि, जुन प्रकारले पहिले सङ्घ संस्थाहरू मार्फत र सङ्घ संस्थाहरूको सिफारिसमा रुट पर्मिट दिने व्यवस्था मिलाएको थियो त्यो सबै खारिज भएको छ। अब सङ्घ संस्था मार्फत आउनलाई बस व्यवसायीहरूले थुप्रो पैसा चाहिँ दिनुपर्थ्यो जुन सङ्घ संस्थाहरूलाई, त्यो अध्याय सकिएको छ। अब रुट पर्मिट दिने देशभरि रहेका करिब 400 यातायातसँग सम्बन्धित समितिहरू अब अस्तित्वमा छैनन् भन्न सकिन्छ, किनकि यो हामीले आषाढ मासान्त उपरान्त भनेको भोलि उपरान्त हामी नवीकरण नगर्ने निर्णय गरिसकेका छौँ र त्यो कुरामा उहाँहरूको पनि सहमति भइसकेको छ। त्यस्तो स्थितिमा यो 400 सङ्घ संस्था 1 गतेदेखि रहँदैन, त्यसको ठाउँमा के हुन्छ त? त्यसको ठाउँमा जुन नयाँ नयाँ कम्पनीहरू आएको छ, आउँदैछ, उहाँहरूलाई हामी व्यवस्थित गर्छौँ। उहाँहरूलाई सोझै हामीले कुन रोडमा कुन बाटोमा बढी डिमान्ड छ, यहाँ नेपालको स्थिति के छ भनेदेखि यातायात व्यवसायीहरू पनि कमाउने बाटोमा मात्रै जान चाहन्छ, तर जहाँ अलिक कम फ्लो हुन्छ यात्रीको जनताको त्यहाँ जान चाहँदैन। त अब हामीले यी सबै कुराहरू मिलाउनलाई कम्पनी मार्फत, फर्म मार्फत या सहकारी मार्फत आएकोलाई हामीले ऊ गर्छौँ र जुन निर्देशिका मार्फत
तपाईको चालू अवस्थामा जुन रुटहरु थियो त्योलाई अहिले चाहिँ कम्पनीमा आउनु नपर्ने गरी जुन घोषणा गरेको थियो त्यसलाई पनि हामीले प्रतिबन्धित गरेका छौ उसलाई पनि सर्टेन टाइम दिएर हामीले कम्पनी एन अन्तर्गतै आउनु पर्छ भनेर निर्णय गरेका छौ त त्यो कारणले गर्दाखेरि अब यो श्रावण 1 गते देखि संस्था अस्तित्वमा हुँदैन श्रावण 1 गते देखि यातायात कार्यालय नेपाल प्रहरीको ट्राफिक महाशाखा र यातायातका कर्मचारीहरू सहकार्य गरेर अब यसलाई कसरी व्यवस्थित गर्ने त्यो काममा त लाग्ने नै छ र अहिले पनि हामीले जुन नयाँ रुटहरू जुन दिइरहेका छौँ त्यो कहीँ सार्वजनिक नोटिस पनि हामीले गर्ने गरेका छौँ हेरौँ न त जस्तो कि अब सार्वजनिक नोटिस गर्दाखेरि मोनोपोली गर्न त दिनु भएन त स्वाभाविक छ हेर्नुहोस् हामीले जुन काम गरेका छौँ त्यो रातोरात हामीले बत्ती ल्याउनेलाई जुन स्विच दबाउँछौँ त्यसरी यो व्यवस्था अर्थात् यातायात व्यवस्थाको जुन यो यातायातको सिस्टम छ त्यसलाई एकैचोटि चेन्ज गर्न सकिँदैन एक दुई महिना अझै लाग्न सक्छ तर जुन कुराहरू उहाँहरूको मोनोपोली थियो हिजो त्यो चाहिँ सकिसकेको छ हुन त अब अहिले यस्तो राडारमा हुन्छ जोसुकै मान्छेहरू उसले गरेका सार्वजनिक अभिव्यक्ति निर्णय र त्यसबाट पछाडि फर्क्यो कि फर्केन भनेर सार्वजनिक सरकारको विषय पनि हुन्छ र कहिलेकाहीँ त त्यो अतिरञ्जना पनि हुन्छ होला तपाईँमाथि लागेका आरोपलाई म बुदागत रूपमा अगाडि सारौँ कि समष्टिगत रूपमा एक एक गर्दै जाउँ बुदा रूपमै सार्नुहोस् राम्रो त त्यही हुन्छ सबभन्दा सुरुमा यातायात सिन्डिकेट हटेको जस त लिनुभयो तर त्यो त्यसको व्यवस्थापन गर्न विकल्प दिन असफल त्यति मात्रै होइन त्यही अभियान सञ्चालन गर्न असाध्य अहोरात र खट्ने एन नियम निर्देशिका जारी गर्ने महानिर्देशकलाई आफै सरुवा गर्नुभयो हेर्नुहोस् जुन हामीले विकल्प दिन सकेनौँ स्वाभाविक छ हामीले विकल्प दिएका छौँ हामीले सकेनौँ त्यो कुरा होइन हामीले सिन्डिकेट खारिज गर्ने बित्तिकै त्यो दिनदेखिको रुट पर्मिट यातायात व्यवस्था कार्यालयले विभागले आफ्नो अनुकूल जनता र देशको हितमा हुने गरी दिन थालेको थियो र दिन थालेको छ विकल्पको रूपमा पनि हामीले प्रस्तुत गरेका छौँ नगरेका होइनौँ त्यही बिचमा हामीले धेरै नयाँ नियम पनि बनाएका छौँ निर्देशिका पनि जारी गरेका छौँ जहाँसम्म तपाईँले ओहरात्र खट्ने महानिर्देशक कुरा गर्नुभयो उहाँको सर्वा गरिदिनु भयो स्वाभाविक छ गरे त हो सुन्नुहोस् कि होइन म भन्दैछु तपाईँले उहाँ आएको म सँगसँगै यो सरकार बनिकन उहाँ महानिर्देशक भएको त होइन उहाँ आएको करिब करिब 20 महिना पहिले हो त्यो बेलामा जुन दिन मैले उहाँलाई मन्त्रालय बोलाएँ सर्वा गरेको होइन एउटा मिडियाको साथीहरूलाई चाहे बाहिरको साथीहरूलाई के लाग्यो होला कि सर्वा गरे यातायात व्यवस्था विभागको महानिर्देशकबाट झिक्या त हो झिकेको होइन झगडामा राखेको होइन झिकेको होइन त्यसरी नेपाल सरकारले जुनसुकै व्यक्तिलाई आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा पठाउन सक्छ त्यही अन्तर्गत उहाँलाई विशेष जिम्मेवारी दिन मन्त्रालय बोलाइयो तर उहाँले मन्त्रालय नआइकन उहाँले सर्वा गराउनु भयो रमना लिएर जानुभयो रमना लिएर उहाँ जानुभयो यो मन्त्रालयभन्दा बाहिर जानुभयो उहाँ यो मन्त्रालयमा बस्नु भएन उहाँ कहाँ जानुभयो कहाँ जानु भएन भन्ने विषय नारायण भट्टराई महानिर्देशक हुनुहुन्थ्यो तपाईँले मन्त्रालयमा तान्नुभयो त्यस पछाडि सम्भवतः अब श्रम मन्त्रालयले मन्त्रीले उहाँलाई रुचाउनु भयो अथवा उहाँलाई श्रम मन्त्रालय रुचि भयो त्यस पछाडि त्यहाँ जानुभयो त्यहाँबाट पनि फेरि तपाईँहरूले तान्नुभयो अथवा उहाँ फेरि यता आउनुभयो अहिले कामविहीन झगडामा हुनुहुन्छ अब एउटा कुरा सुन्नुहोस् हामीले तानेर हुँदैन किनकि हाम्रो मन्त्रालयबाट रवाना लिएर गइसके पछाडि हामीले फेरि तान्न मिल्दैन त्यसलाई पठाउने काम नेपाल सरकारको हुन्छ मन्त्री परिषदको हुन्छ र बढीभन्दा बढी काजमा पठाउने काम सामान्य प्रशासन मन्त्रालयको हुन्छ र जहाँसम्म तपाईँले भन्नुभयो अहरात होइन उहाँको सहयोग थिएन म भन्न सक्दिनँ कुनै न कुनै रूपमा उहाँको सहयोग थियो किनकि 2 वर्षसम्म उहाँलाई यो देशमा सिन्डिकेट छ त्यो कुरा याद थिएन उहाँले कुनै पनि कदम चाल्नु भएन जब नयाँ मन्त्रीमण्डल बनिसकेपछि आइसकेपछि सबै मैले गरेको छु कसैले अरूले गरेको छैन एकछिन त्यस कारणले उहाँलाई हामीले हटाएको होइन उहाँलाई हामीले विशेष जिम्मेवारी दिएर यही सिन्डिकेट मिलाउन मन्त्रालयमा जुन हामीले कार्यदल बनाएका थियौँ त्यो कार्यदलको सदस्यको नाताले अहोरात्रि खट्नलाई हामीले यहाँ बोलायौँ तर उहाँ त्यहाँबाट जानुभयो अब यसमा जानुभयो यसमा हाम्रो भने तपाईँले भन्नुभयो नि 20 महिनादेखि आएको महानिर्देशकले नगर्ने अनि हामीले आउने बित्तिकै गरेको कुरालाई उसले जस लियो जस होइन जस त सबैको छ यसमा के अरे सहसचिवको
कार्यभार बोकेको एउटा मान्छेले कति गर्न सक्छ र तपाईले 2067 साल माघ 20 गते सर्वोच्च अदालतले सिन्डिकेट खारेज गर भनेर सर्वोच्चले गरेको निर्णयको यतिका वर्ष 8 वर्ष हुँदा समेत हुन नसकेको कुरा अनि एउटा सहसचिवले गर्न सक्थ्यो र एउटा कुरा सुन्नुस् न यो 8 वर्षको कुरा मात्र होइन त्यो पहिलाको पनि पटक पटक निर्णय भएको सर्वोच्चको निर्णयलाई एउटा पानी थलो मानौ म त्यही कुरा गर्दैछु त्यो कुरामा एउटा सहसचिवले मात्र गरेको होइन त्यो बेलामा गृह मन्त्रालयको पनि यतिकै सहयोग छ किनकि सङ्घ संस्था एन हाम्रो यातायात मन्त्रालयमा होइन यो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ त्यसकारणले यो सिन्डिकेट खारेज गर्नमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय गृह मन्त्रालय सहकार्य गरेर गरेको किनकि जबसम्म गृह मन्त्रालयले निर्देशन दिँदैन सिडिओहरूलाई मतलब जिल्ला प्रशासन प्रमुखहरूलाई त दर्ता त भइरहन्छ के भन्छ नवीकरण त भइरहन्छ त त्यस कारणले यो सबैको छ उहाँले गर्नु भएन मैले भनेको होइन उहाँले पनि राम्रै काम गर्नुभयो सँगसँगै सम्पूर्ण कर्मचारी ब्युरोक्रेट्सले पनि सहयोग गर्नुभयो सवाल के छ भनेदेखि हामीलाई के लाग्यो भनेदेखि जुन कार्यदल हामीले बनाएका छौँ त्यसलाई छिटोभन्दा छिटो अन्तिम रूप दिने तर त्यही उहाँ त त्यो कार्यदलको सदस्य हुनुहुन्थ्यो महानिर्देशक हाम्रो यो यातायात व्यवस्थापन सम्बन्धी जुन कार्यदल छ त्यसको सदस्य हुनुहुन्थ्यो त्यो कारणले हामी उहाँलाई त्यहाँ बोलायौँ अब उहाँलाई चित्त बुझेन उहाँले स्वाभाविक छ उहाँ आफ्नो सर्व गरेर जानुभयो एउटा पात्रका विषयमा रूपनारायण भट्टराईको विषयमा धेरै ठुलो बहसको विषय होइन तर त्यति बेला तपाईँलाई पनि एउटा औडा र डा भएको थियो कि यातायात व्यवस्था विभागको महानिर्देशक चाहिँ यत्रो ठुलो चर्चामा पायो झन्डै झन्डै हामीलाई ओझेलमा पार्यो ठ्याक्कै भनिदिनुहोस् न तपाईँलाई उहाँको कार्यशैली चित्त नबुझ्या हो कि डा लाग्या हो कि उहाँले तपाईँको स्पिडमा काम गर्न नसक्या हो कि अथवा उहाँ चाहिँ तपाईँहरूका लागि बाधक हुनुहुन्थ्यो र एक शब्दमा उहाँ स्पिड अनुसार काम गर्न सक्नु भएन त्यो सिन्डिकेट खारेज गर्नु भनेको ठुलो कुरा होइन अघि तपाईँले भनिसक्नु भएको छ सिन्डिकेट खारिज गर्नु भनेको ठुलो कुरा होइन त्यो त नेपाल सरकारले निर्णय गर्यो खारिज गर्यो खारिज भयो तर जुन कुरो अघि तपाईँले मलाई सोध्नुभयो कि विकल्पमा के दिन सक्नुभयो विकल्पको लागि उहाँलाई मन्त्रालय हामी के गर्न सक्छौँ हामीले एजेन्डा दिएका थियौँ यो कसरी हामी सञ्चालन गर्ने टिकट सिस्टम कसरी ऊ गर्ने बस व्यवस्थापन कसरी गर्ने नियम कानुन हामी कसरी बनाउने त्यसैले अब यसैलाई जुन प्रकारले त्यो बेलाको मिडिया साथीहरूले इस्यु बनाउनु भयो मलाई लाग्छ यो नेपाल सरकारको दैनिक क्रिया काजभित्रको यो एउटा खण्ड थियो हेर्नुहोस् यो भविष्यमा थाहा हुन्छ कि रूपनारायण भट्टराई ठिक थिए कि रघुवीर महासेठ ठिक थियो भन्ने अहिले पनि एक प्रकारको अवधारणा बनिसकेको छ यसमा धेरै नगिजोलौँ नयाँ बसपाक जुन भन्छौँ हामी गङ्गबु बसपाक त्यसको स्वामित्व लोत्से बहु उद्देश्य सहकारी स्वामी सदस्य के अरे सहकारीले ल्याएछ त्योसँग तपाईँको नाम मात्रै जोडिएको होइन त्यसको तपाईँ अध्यक्ष हुनुहुन्थ्यो हुन त एउटा राजनीतिज्ञ व्यवसायी हुन पाउँदैन भन्ने होइन एउटा रोचक र एउटा सुसंयुक्त के छ भने यो मन्त्रीमण्डलको सबैभन्दा धेरै सम्पत्ति भएको तपाईँ त्यो अहौभाग्यधारी पनि हुनुहुन्छ सम्पत्ति धेरै भयो भन्दैमा त्यसलाई निन्दा गर्नुपर्छ भन्ने पनि होइन तर तपाईँ मन्त्री भएर आइसके पछाडि व्यवसायको प्रवर्धन प्राथमिकता हो कि मन्त्रालयको आफ्नो क्षेत्र अधिकारको काम महत्त्वपूर्ण कुरा हो भन्ने विषय हो हेर्नुहोस् मलाई के लाग्छ भने तपाईँ जस्तो मिडियाका साथीहरूले केही अनुसन्धान गरेर बोलेको भए त राम्रै हुन्थ्यो लोसे बहुद्देश्य प्रणाली र रघुवीर महासेठको न कहिले सम्बन्ध थियो न छ र जहाँसम्म तपाईँले भन्नुभयो तपाईँले झन् तपाईँ अध्यक्ष हुनुहुन्थ्यो भन्नुभयो होइन तपाईँले अध्यक्ष हुनुहुन्थ्यो सोध्नुभयो मलाई पनि के लाग्यो भने तपाईँको यो प्रश्न पनि पूर्वाग्रही तरिकाले नै आयो किन आयो भन्नुहुन्छ भनेदेखि तपाईँ मिडियाको साथी हुनुहुन्छ तपाईँ मलाई टक गर्ने यहाँ बोलाउनु भएको छ र तपाईँ चाहिँ आफैलाई थाहा नभएको कुराहरू मलाई सोधिरहनु भएको छ तपाईँ जस्ता साथी त रजिस्ट्रार कार्यालय टाढा त छैन मलाई भन्न दिनुहोस् होइन जोड्न त मैले जोड्न त तपाईँ जस जोसुकैलाई जोडिदिनुहोस् न तपाईँ जोड्नलाई त ऊ छैन नि त तर तपाईँ जस्तो साथीले त कम्तीमा वास्तविकता बताउनु लगाउनु त पर्यो फेरि आरोपै रहिरहनु भन्दा हो कि होइन प्रश्नले तपाईँलाई कुनै पनि सुन्नु समाधान दिने उत्तर दिने कुनै स्पष्टीकरण दिने मौका दिँदैन तर मेरो एउटा भनाइ के छ भने यस्तो प्रश्न गर्नुभन्दा तपाईँहरूले खोजबिन गर्नुपर्छ पहिला साँच्चै हो कि होइन त्यसपछि तपाईँले मलाई सोध्नु भएको भए राम्रो हुन्थ्यो यसमा न म कहिले अध्यक्ष थिएँ न छु
न योसँग मेरो कुनै सम्बन्ध कहीँ न कहीँ त्यसमा जोडिनु भएको छ कि छैन, तपाईँको अंश छ कि छैन? मैले भनिसकेँ होइन, हुँदैमा बिग्रिँदैन तर छ कि छैन भनेर सोध्या छैन, 1% पनि छैन, कुनै पनि प्रकारले छैन भएको पुष्टि भयो भने तपाईँ फेरि यो यहाँ मलाई बोलाएर तपाईँ मसँग कुराकानी गर्नुहोस् न भएको पुष्टि भएको छ भने। कहिलेकाहीँ त निराधार आरोप लगाउँदा त एकदमै हँसमुख गरेर त्यसप्रति कटाक्ष गर्नुपर्ने, तपाईँको आक्रोशले त कताकति मेरो प्रश्नमा चाहिँ भन्ने आज म हेर्दैछु। सुन्नुहोस् म के हेर्दैछु भने मिडिया भनेको देशको चौथो स्थापित अङ्ग, कम्तीमा तपाईँहरूले प्रश्न सोद्धाखेरि सत्य तथ्यमा आधारित भएर सोध्नुहोस्, मेरो भनाइ यति मात्रै हो। तर हामीभन्दा बढी हो तपाईँहरूको अधिकार क्षेत्र, तपाईँहरू यो समाजलाई जता पनि लान सक्नुहुन्छ तर वास्तविकमा आधारित भएर सोध्नुहोस् न। अब कसैको कुरा सुनेर तपाईँहरूले यसरी टकमा बोलाएर तपाईँहरूले तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, मैले छैन भनिसकेपछि तपाईँ रजिस्ट्रार कार्यालयमा जानुहोस्, त्यहाँबाट सबै थाहा हुन्छ कसको के छ। अनि जो मसँग सम्बन्धै नभएको कुराहरूले मैले तपाईँले मात्र होइन म मिडियाहरूमा पनि हेरेँ, म त एउटा पात्र हो, प्रतिनिधि पात्र, तर हावा नचली पात हल्लिँदैन भन्छ नि, किन जोड्या तपाईँको नाम, तपाईँलाई के लाग्छ किन जोड्यो? विरोधीहरूले जोड्यो, यो सरकार राम्रो काम गरेको नदेख्ने चाहनेहरूले जोड्यो। लोसेसँग मेरो कुनै सम्बन्ध छँदा पनि थिएन, अहिले पनि छैन। र तपाईँले भनिसक्नुभयो भयो भने फेरि टेबल टक मात्रै होइन, त्यसका लागि के आवश्यक कारवाही गर्नुपर्ने हो त्यसका लागि तयार हुनुहुन्छ गर्नुहोस्। यो मैले अघि तपाईँलाई नै लागेका आरोप भनेर भन्दैछु, आरोप भनेको त आरोप मात्र हो, पुष्टि नहुन पनि सक्छ, तर यसमा आक्रोश भन्दा पनि आक्रोश होइन मेरो, प्रश्न उत्तरमा एउटा सौन्दर्यता हुन्छ नि। मैले के मात्र भन्नु खोजेँ, तपाईँ जस्तो कम्तीमा साथीहरूले प्रश्न सोध्नुहोस् तर यसको खोजबिन पनि तथ्य राख्नुहोस् न गाडी, साँच्ची हो कि होइन, नेपालमा कसको कहाँ के सम्बन्ध छ, सबैको डाटा र तथ्याङ्क राख्ने भनेको कम्पनी रजिस्ट्रार कार्यालय हो। त्यो कारणले मेरो तपाईँहरूसँग अनुरोध के छ भनेदेखि, यस्ता कुराहरू आइसकेपछि लेख्नुभन्दा भन्नुभन्दा पहिले सम्बन्धित व्यक्ति, जस्तो अहिले मलाई सोध्नु भने मलाई राम्रो लागेको छ, तर कतिपय साथीहरूले मिडिया साथीहरू लेख्नुभयो, लेख्दाखेरि हेर्नुहोस् म त धन्यवाद दिन्छु साथीहरूलाई, मेरो नेगेटिभ जति लेख्दै हुनुहुन्छ नि त्यसबाट म आफूलाई सच्याउने मौका पाएको छु, कम्तीमा गल्ती नहोस् है। जुन मेरो बारेमा कुराहरू आइरहेको छ त्यसमा तपाईँको मिडियाबाट म भन्न चाहन्छु, कहीँ 1% पनि सत्यता छैन, तपाईँको खालि यो कुरा मात्र होइन। ठिक छ, तपाईँ एउटा कुरामा त जानकार हुनुहुन्छ कि तपाईँको छ कि छैन भन्ने विषय त अब यसका विषयमा तपसिलमा थाहा होला, तर एउटा विषयमा त तपाईँ जानकार हुनुहुन्छ कि त्यहाँ देखिने गरेको पात्र भए पनि नभए पनि त्यस्ता श्वेत लगानी कालो लगानी त कयौँ नाम चलेका उपल्लो स्तरका प्रधानमन्त्री भइसकेका पात्रहरूको पनि अमुख अमुख ठाउँमा लगानी छ भन्ने सुन्या हो, त्यस्तो पुष्टि गर्न पनि सकिन्छ कि सकिँदैन कि थाहा छैन, तर हो भन्ने त जनमानसलाई लाग्छ, लाग्न त पाउँछ, मैले पाउँछ, त्यो त तपाईँले अघि भनिहालेँ नि, जे पनि पाउँछ। तपाईँले आज तपाईँकै अरू मिडियाले टेकाजीको आरएनएसीमा अर्थात् नेपाल एयरलाइन्समा लगानी छ, लगानी त तपाईँको छैन, नेपाल सरकारको हो, सबैलाई थाहा छ, तर भन्दिन त सक्छ नि त, छैन त्यो त पछि कुरा हो, त त्यस्तै भन्ने क्रममा मेरो नाउँ आएको खैर। अब अर्को तपाईँलाई लागेको आरोप चाहिँ आरोपभन्दा पनि अब फेरि पुष्टि नगरी त सोच्छस् भनेर भन्नु होला, बिपी राजमार्गमा 18 सिटभन्दा बढी क्षमता त्यो ठिक छैन भनेर त्यो बनाउने कम्पनीले पनि भनिदिएको थियो होइन, जापानिज निर्माण कम्पनी, र अहिले तपाईँहरूले चाहिँ 36 सिटेसम्मलाई खुला गर्नुभएको छ, त्यो खुला त्यो बाटोको मापदण्ड त्यसको साँघुरोपनले त्यो उपयुक्त थियो कि थिएन? धन्यवाद। यो प्रश्न जुन तपाईँले मसँग गर्नुभयो यसमा तपाईँको भनाइ के थियो कि जापानिजहरूले 18 सिटको लागि मात्रै डिजाइन गरेको थियो, त्यसमा कुनै सत्यता छैन, कुनै पनि सत्यता छ, कुनै पनि किसिम न टेक्निकली सत्यता छ न प्रशासनिक रूपमा सत्यता छ। कुरा के छ भनेदेखि तपाईँ त इन्जिनियर पनि हो, त्यसको त्यो साँघुरोपनले त्यति ठुलो भार बोक्ने सवारी साधनका लागि उपयुक्त हो कि होइन? म तपाईँले त्यही कुरामा आउँदैछु किनकि यो भेग क्वेसन हो। एक त त्यो डिजाइन त्यसको लागि होइन, डिजाइन भनेको त्यो बेलामा जापानिजहरूले जुन गरेको छ मलाई लाग्छ 16 मिटरसम्मको सवारी साधनको लागि गरेको हो, जबकि हामीले निर्णय गरेको 4.2 मिटरको लागि मात्रै हो। तपाईँले 36 सिट भन्नुभयो, हामीले 36 सिट होइन, हामीले 29+3 यात्रीको लागि, 3 भनेको एउटा ड्राइभर एउटा कन्डक्टर एउटा खलासी, 32 सिटभन्दा बढी हामीले दिएकै छैनौँ,
त्यो पनि समय तोकेर अहिले ट्रिपर लगायतका सबै सवारी साधन चलिरहेछ त त्यसैले त्यो कि त हामीले दिया थिएन नदिँदा जान्छ हैन म सुन्नुस् ओ मेरो कुरा सुन्नुस् मलाई त भन्न दिनुस् त परो नि परो एक त 36 सिटको हामीले परमिसन दिया छैनौ हामीले म भन्दा पहिलाका सरकारहरूले जुन आयोग गठन गरेको थियो त्यो आयोगको गठनको रिपोर्ट जाइका जापानीजहरूको डिजाइन लाई राखेर 32 सिट बडीमा 29 प्लस 3 त्यो दिएका छौँ दोस्रो त्यसको पनि टाइमिङ हामीले के गरेका थियौँ भनेदेखि बिहान 5 बजेदेखि लिएर 4 बजेदेखि लिएर हो कि 5 बजेदेखि लिएर राति 8 बजेसम्म र टिप्परलाई हामीले प्रतिबन्ध लगाएका थियौँ टिप्परलाई हामीले राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै चलाउन पाउने दिनमा चलाउन नपाउने गरी हामीले निर्णय गरेका थियौँ तर कतिपय साथीलाई चित बुझेन उहाँहरू अदालत जानुभयो अदालतबाट एसटी अर्डर आयो अहिले मुद्दा चलिरहेको छ त त्यो कारणले गर्दाखेरि यो डिजाइन त्यो सडक मतलब 18 सिटको लागि मात्र होइन दोस्रो कुरो के छ त्यहाँ पनि सिन्डिकेट छ सिन्डिकेट के छ भनेदेखि पहिलाका यातायात व्यवस्था विभागले र सरकारले जुन 18 सिटीलाई मात्रै पर्मिसन दियो त्यो पनि सिन्डिकेट अन्तर्गतै दियो किन दियो भनेदेखि अहिले यहाँबाट जुन म्याक्रोहरू जान्छ काभ्रे सिन्धुपाल चौक के भन्छ यो दोलखा रामेछापका जनता गाडी चढ्न पाउँदैन सिन्धुपाल चौक त त्यताबाट जाँदैन बिपी राजमार्ग काभ्रे भन्न खोजेको मैले काभ्रे सिन्धुली दोलखा रामेछापका जनताहरू गाडी चढ्न पाएको छैन तपाईँ खुरकोटदेखि चढ्नुहोस् गाडी कुनै म्याक्रोमा 300 रुपियाँ लिन्छ तपाईँको त्यहाँ सिन्धुलीसम्म बस चल्न दिएको छैन त्यो त यातायात मन्त्रीले समाधान गर्ने कि खालि समस्या यस्तो छ यस्तो चलिरहेछ भन्ने अब हामीले त्यो समाधान गर्नलाई त निर्णय गरेका थियौँ यदि तपाईँले जुन भन्नुभयो नि कहीँ पनि त्यस्तो छैन 16 मिटरको डिजाइन छ 4.2 मिटर हामीले निर्णय गरेका छौँ 29 प्लस 3 32 हामीले दिएका छौँ राति टिप्परलाई मात्र चल्न पाउने गरी निर्णय गरेका छौँ तैपनि यातायात मन्त्रीले यस्तो गर्यो उस्तो गर्यो त्यो सडक त हिँड्नु भयो होला नि अब हिँड्नु त हुन्छ त्यो निर्णय गरेको पहिले त त्यो निर्णयभन्दा अगाडिको अवस्था कस्तो थियो र अहिले कस्तो छ हेर्नु त भकुण्डे बेसीदेखि लिएर म तपाईँलाई भन्दैछु खुरकोटसम्मकै अवस्था यो टिप्परको काम हो टिप्परलाई हामीले प्रतिबन्ध लगायौँ चलाउनलाई राति मात्र चलाउन पाउनु हामी भन्यौँ राति चलाए पनि त सडक त बिग्रिन्छ नि त बाबा चल्नै नदिने त होइन नि चल्नै दिनु होइन त्यस्तो हुँदैन कुनै पनि यातायात सुविधाको लागि दिएको हुन्छ पूर्वाधार विकासको लागि दिएको हुन्छ हो हामीले अहिले जुन तपाईँले कुरा जुन कुरा गर्नुभयो त्यसको टिप्परको लागि हामीले अर्को एउटा अल्टरनेटबाट हामी बनाइरहेछौँ हाम्रो नव वैकल्पिक बाटो बनाउन्जेलमा भएको बिग्रिसक्छ अरे अब यसमा तपाईँ के गर्नुहुन्छ अहिले त तपाईँ अहिले त्यत्रो वर्ष नचलाउँदा दिँदा भएको थियो भने अब चाहिँ किन दिनुपर्ने त अहिले नै किन दिनुपर्ने कसले दिएको थिएन तपाईँ उल्टे कुरा प्रश्न गर्दै हुनुहुन्छ मसँग पहिला त दिएको थियो 24 घन्टा दिएको थियो पहिला हामीले 24 घन्टा चल्न दिएनौँ हामीले राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै चलाउनु पाउँछ भनेर हामीले भन्यौँ पहिला के थियो अहिले पनि छ तपाईँको 24 घन्टा यो टिप्पर चलिरहेको छ अहिले पनि चलिरहेको छ पहिले पनि चलिरहेको थियो पहिले थिएन थियो दुई तिन वर्ष अगाडि थिएन होइन होइन योभन्दा अगाडिको सरकारमा थियो थाहा भएन थाहा छैन तपाईँ खोजबिन गर्नु म ओहोरदोहोर कम्तीमा ओहोरदोहोर गर्दाखेरि 20 पटक जति त्यो बाटो ओहोरदोहोर गर्छ तपाईँ 20 पटक मात्रै गर्नुभयो होला महिनामा हामी 10 पटक गर्छौँ निर्णय गरिसके उपरान्त पनि हामी चेक गरेका छौँ 17-17 बसवटा हामीलाई चेक गर्दाखेरि सबै क्राइटेरियाभन्दा बाहिरको बस थियो कोही 36 सिट कोही 37 सिट 36 सिटभन्दा त बढी हामीले त्यहाँ फेलै पार्न सकेनौँ सबै बढी कम त छँदै थिएन हामीले 32 सिट दिँदाखेरि हाम्रा साथीभाइबाट चाहिँ आलोचना हुने तर आज सिन्धुलीको जनताले गाडी चढ्न पाएको छैन त्यसको उपाय के त यसमा कुनै लेनदेन बदनीय अथवा शुभ लाभ छैन होइन लेनदेन कसले दिने तपाईँले लिने होइन सुन्नुहोस् न कसले दिने होइन तपाईँहरूको जुन भन्नुभयो दिने कसले व्यवसायले होला कसले दिने व्यवसायले कसलाई दिन्छ अब च्यानल मिलाएर कसलाई सिधै तपाईँलाई अथवा 18 सिटे जुन सिन्डिकेट अहिले पनि लागू छ त्यहाँ यो सिन्डिकेट तोड्नलाई नै हामीले निर्णय गरेका हौँ तर त्यो सिन्डिकेट अहिले हामी तोड्न पनि पाएका छैनौँ हामी तोड्छौँ 18 सिटे जो मात्रै चलाउन पाउने जुन नियम छ माइक्रोबाइक अरू चलाउन नपाउने जुन नियम छ बस 18 सिटको त हुँदै हुँदैन बाटो त्यसका लागि अनुकूल छ भने दोस्रो कुरो तपाईँ भन्नुभयो व्यवसायले दिन्छ एउटा कुरा सुन्नुहोस् नेपालको व्यवसायले मभन्दा बढी यता व्यवसायले तपाईँले चिन्नु भएको छ तपाईँहरूले तपाईँ चिन्नु होइन तपाईँको लगानी पनि छ होइन सुन्नु अब भन्न त जे पनि भन्छ भन्न त तपाईँले अहिले पनि मलाई के भन्नुभयो तपाईँको पनि लगानी सुनि
लगानी हुनु कुन चाहिँ ठुलो कुरा भयो भए त हुन्छ हैन हैन पैसा थियो लगानी गर्ने सामर्थ्य थियो भने हामी पनि गर्थ्यौ नभएर पत भए त राम्रै कुरा हो भए त राम्रै कुरा हो तर छैन भएको भए त हामी भनिहाल्थ्यौ हामी हाम्रो लगानी छ त जहाँ पनि एउटा कुरा के छ भने आज मैले हेर्दै छु जहाँबाट पनि नभए नभए कुरा म तपाईको मिडिया मार्फत सम्पूर्ण मिडिया साथीहरुलाई के भन्न चाहन्छु भने जति मेरो बारेमा निस्केको छ एउटा पनि सत्य तथ्य तपाईहरुले मलाई पत्ता लगाएर दिनुभयो भने म अहिलेको ठाउँबाट जानु त स्वाभाविकै हो म प्रतिनिधि सभाबाट राजीनामा पनि दिन सक्छु दिन्छु दिन सक्छु भने दिन्छु मेरो एउटा पनि कमी कमजोरी तपाईहरु पत्ता लगाइदिनुस् कुन व्यवसायीले पैसा दिन्छ जहाँ जुन व्यवसायी जो आज आफै नेपालको व्यवसायीहरु कस्तो छ म भन्दा बढी त मिडियाको साथीहरुलाई थाहा छ कल्ले दिन्छ र भनेपछि त दियो भने चाहिँ लिन्छु भने जस्तो पो कुरा भयो त दिन कल्ले आउँछ मलाई भन्नुस् न तपाई दियो भनेपछि लिन दिने मान्छे व्यवसायी मान्छे त हुनु पर्यो नि तपाईको भन्नुभयो कल्ले दिन्छ हो दिन्छ कल्ले व्यवसायीले व्यवसायीले किन दिन्छ हामीलाई हामी त जनताको सेवा गर्नलाई एउटा ट्र्याक भित्र यो निर्णय गरेका छौ त्यसको विरुद्धमा पनि व्यवसायहरु छ हामीलाई 32 सिटले पुगेन हामीलाई 32 सिटले पुगेन त त्यो कारणले गर्दाखेरि यो जति यहाँ आएको छ कुराहरु जुन तपाईले ममाथि आरोप लगाउनु भो त्यसमा कुनै पनि प्रकारको सत्यता आएका आरोपलाई प्रश्नका रूपमा सोध्नु भो भन्नुस् न हैन जुन सोध्नु भो मलाई त्यसमा सत्यता छैन अब तेस्रो सत्यता त मैले जे लगाए पनि छैन नि भन्नुहुन्छ हैन तपाई पत्ता लगाइदिनुस् न त गृहमन्त्री सँग तपाईको क्षेत्र अधिकारका विषयमा भएको विवाद चाहिँ के हो अब त्यो पनि छैन भन्नु होला त्यो त स्वाभाविकै हो यो कुरा मलाई मात्र किन सोधिरहनु भएको छ उहाँलाई पनि सोध्छु नि रामबहादुर थापालाई पनि गएर सोध्नुस् न आजसम्म भौतिक पूर्वाधार मन्त्री र गृहमन्त्रीको बीचमा कुनै प्रकारको वाद विवाद संवाद संवाद त भइरहन्छ वाद विवाद र जुहारी भएको छैन जुहारी चलेको छैन ए जति मिडियामा आएको छ त्यो पनि सत्य छैन त्यो कुरा म मात्र होइन तपाई गृहमन्त्रीले सोध्नुस् उहाँले पनि भन्नुहुन्छ त्यो कुरा तर यो कुरा कसरी बाहिर जान्छ एउटा यातायात व्यवसायीले नि हामीसँगकै कुराकानीमा प्रत्यक्ष प्रसारणमै के भन्छन् यो गृहमन्त्री भन्दा त यातायात मन्त्री ठीक छ भन्छन् भनेको अर्थ यी दुईटा त फरक रहेछन् इन्दरको कार्यशैली फरक रहेछ इनेहरु बीचमा काही नकै तलमाथि रहेछ ठेकदारहरु पनि भन्छन् विधि सम्मत जान खोज्छ बरु यो यातायात मन्त्री तर गृहमन्त्री बुढे बल प्रयोग गर्छ भनेको उनीहरुलाई ठीक लाग्यो विधि सम्मत जान सक्छ भनेको उनीहरुले जे जे भन्छन् त्यो मान्दो रहेछ अथवा मनाउने बाटो खोल्दिनु रहेछ भन्छन् र तेस्रो तपाईले के भन्नु भएको थियो भने गृहमन्त्रीले ठेका लिएर समयमै काम नगर्ने ठेकदार विरुद्ध कारबाहीको घोषणा गरेपछि तपाईले असार 3 गते ठेकदारहरुलाई मन्त्रालयमै बोलाएर धरपकड गर्यो भने मलाई खबर गर्नु नि भनेर भन्नु भएको थियो त्यो त हो नि सुन्नुस् यसमा पनि सत्यता छैन अब जे पनि छैन भन्नुहुन्छ त त्यो के सम्भव हो सत्यता नभए कुराहरु बनाई बनाई कसैको चरित्र हत्या गर्नलाई कसैबाट पूर्वाग्रही भएर कसैको इशारामा यदि यस्तो लेख्ने काम हुन्छ भने यो राम्रो कुरा होइन जहाँसम्म तपाईले यो पनि सोध्नु भो एक त मैले बोलाएर भनेकै होइन असार 3 गते हो म त्यही कुरा गर्दै छु यो म बोलाएर भनेकै होइन कुरा के भएको भन्नु बोलाएर भने हैन उनीहरु आफै आथे आको डेलिगेसन आको डेलिगेसन हैन डेलिगेसन पनि हैन के छ भन्नु म त्यही भन्दै छु तपाईहरुलाई कि सत्य त पत्ता लगाउनुस् नेपालमा कानूनमै निर्माण व्यवसायी विकास परिषद छ संस्था छ एउटा जसको अध्यक्ष मन्त्री हुँदो रहेछ पदेन अध्यक्ष अध्यक्षै हुन्छ पदेन जे जे होस् सडक बोर्ड छ त्यसको अध्यक्ष सचिव हुन्छ उहाँहरुको परिषदको बैठकमा यो स्वाभाविक हामीले भनेका के छौ भन्दै किन कि तपाई मतलब निर्माण व्यवसायहरु मध्ये यदि हाम्रो कमी कमजोरीले नेपाल सरकारको कमी कमजोरीले तपाईहरु काम गर्न सक्नु भएको छैन भने तपाईहरुको म्याद थप गर्ने तर्फ हामी विचार गर्छौं हाम्रो कमी कमजोरीले हामीले समयमा पैसा दिन सकेका छैन तपाईहरुलाई थाहा छ 2 खरबको बिना पैसाको टेंडर भएको थियो त्यो पनि समाचार हामीले लेखेका छौं नि खाली पूर्वाग्रही मात्रै भन्नु भएन नि हैन म पूर्वाग्रह तपाईले भनेको हैन तपाई मतलब धेरै कुराहरु आयो नि त जो मेरो मन्त्रालयसँग सम्बन्धित छैन खानेपानीको मन्त्रालय पनि मै हेरे जस्तो मिडियामा आउँछ शहरी विकास मन्त्रालय पनि मै हेरे जस्तो मिडियामा आउँछ उहाँहरुको प्रोजेक्टसँग सोधे मेरो सम्बन्ध छ भने मिडियामा आउँछ म त्यस्तो कुरा गरेको हो त त्यस्तोमा हामीले के भनेको भन्दैखिन नेपाल सरकारको कमी कमजोरी अर्थात हाम्रो कमी कमजोरी बाहेक
तपाईहरुको जस्तो हामी टेन्डर त गरेका छौ तर जंगल काट्ने अहिलेसम्म परमिसन पाएको छैन हामीले टेन्डर गरेका त छौ तर पैसा दिएका छैनौ त्यस्तो निर्माण व्यवसायहरुलाई हामी पोजिटिभ छौ हामी छलफल गरेर कसरी अगाडि म्याथ थप्नु पर्छ पर्दैन यसमा हामी सल्लाह गर्छौ तर नेपाल सरकारको पैसा लिएर मोबिलाइजेसन चार्ज लिएर बाहिर घर किन्ने गाडी किन्ने तर काम नगर्ने त्यस्तो निर्माण व्यवसायहरुलाई हामी कुनै पनि हालतमा छोड्दैनौ र छोडेका पनि छैनौ हामीले चैत्र 16 गते 18 गते देखि ठ्याक्कै हो 16 देखि हामी निर्देशन दिएका छौ 18 देखि तपाई हेर्नुस् भोलि हाम्रो अवसाय त्यहाँ हामीले जानकारी पनि गराउँछौ तपाईहरुलाई 18 गते देखि सयौ मतलब निर्माण व्यवसायले हामी कारबाही गरेका छौ हामी छोडेका छैनौ मिडियामा हामी यो कुराहरु सम्प्रेषण गर्न सकेका छैनौ तर तपाई नेपालको पत्रिकाहरु हेर्नुस् अन्नपूर्ण पोस्ट हेर्नुस् के भन्छ नागरिक हेर्नुस् तपाई कान्तिपुर हेर्नुस् गोरखापत्र हेर्नुस् यस्तो कुनै दिन छैन कि दु चार दिन तलमाथि गरेर हामीले कारबाही गरेको लिस्ट निकाल्दैनौ सूचना गरेको नोटिस निकाल्छौ त्यसकारणले त्यो 3 गते निर्माण विकास परिषदको बैठक थियो त्यसमा तपाईहरुलाई समाउँछ तपाई मलाई खबर गर्नुस् त्यस्ता कुरा होइन हैन भाषा त जे प्रयोग गर्नुस् तर भन्या त हो रछ नि त हैन मैले अघि तपाईहरुलाई पैसा दिन बाँकी रहेको अवस्थामा यदि गृह मन्त्रालयले अनावश्यक धरपकड गर्यो भने त्यसका लागि खबर गर्नुस् भन्या त रछ नि हैन सुन्नुस् न हामीलाई खबर गर्नुस् हामी गृह मन्त्रालयसँग कोर्डिनेसन गर्छौ किनकि हाम्रो कमी कमजोरी कारणले तर गृह मन्त्रालयले वास्तवमा त्यो गृह मन्त्रालयले आफै काम गरेको पनि होइन हाम्रो सहकार्य भारतको भएको हो हाम्रो सहकार्य भएको हो जुन आयो मिडियामा कि कार क्षेत्रको लडाई छ यस्तो के पनि थिएन हामीसँग अहिले पनि केही छैन अहिले लडाई नभए पनि नीतिगत रूपमा त्यो चाहिँ छ है अघि तपाईले पनि भन्नुभयो नि कतै रुख काट्न बाँकी छ कतै त्यो वन मन्त्रालयमा पर्यो अब यो खानेपानी मन्त्रालय शहरी विकास मन्त्रालय इन्दरी त खप्टिएका छन् नि हैन तिमीले मान्नुपर्ने के भनी सबैले नेपाल सरकारका लागि काम गर्नुपर्ने तर मेरो मन्त्रालय ठूलो मेरो क्षेत्र अधिकार ठूलो म प्रधान भन्ने त लाग्दो रहेछ नि काम गर्दै जाँदाखेरि अलिअलि कमी कमजोरी हुन्छ तर सवाल के छ भन्दाखेरि तपाईहरुले अब समाउँदै समाउँदैन समय मलाई खबर गर्नु होला त्यस्तो हामीबाट होइन कि हामीले मात्र के भनेको भन्दाखेरि नेपाल सरकारको कमीले यदि तपाईहरुले काम गर्न सक्नु भएको छैन र गृह मन्त्रालयले तपाईहरुलाई बोलाएको छ भने त्यस्तोमा तपाईहरु हामीलाई खबर गर्नु होला हामी लिस्ट हेर्छौ लिस्टको क्राइटेरिया भित्र तपाई पढ्नु भयो भने हामी कुराकानी गर्छौ गृह मन्त्रालयसँग पढ्नु भएन भने तपाईहरु आफ्नो प्रक्रिया आफै अगाडि बढ्नुस् हो त्यतिसम्म चाहिँ भनेको अब तपाईले एक दुईवटा रोचक रोचक कुरा भन्नु भएको छ त्यतापट्टि जाउँ ल तपाईले वैशाख 2 गते सार्वजनिक रूपमै के भन्नु भएको थियो भने अब 15 दिन भित्र देशभरिका सबै राजमार्ग मर्मत गरिन्छ भन्नु भएको थियो 15 दिन भन्नु भएको थियो है तपाईं भन्नुस् न वैशाख 2 गते भन्नु वैशाख 15 दिन होइन हामीले के भनेले भन्नु भएको म भन्छु यो कार्यक्रम प्रसारण गर्दा तपाईले भनेको त 22 दिन बजाइदिउँ त 15 दिन भित्र म चाहिँ भन्दै छु 15 दिन भित्र हाई राजमार्गहरु मा खल्डा खुल्डीको कुरा हामीले गरेका हौ त्यो तपाई अहिले पनि राजमार्गमा जहाँ बाढीले नि तोडेको छ त्यो बाहेक तपाई अहिले पनि पाउनुहुन्न तपाई अहिले पनि म तपाई के अगाडि भन्दै छु अहिले पाउनुहुन्न तपाई राजमार्गमा कहीँ छ भने मलाई भन्नु यो ठाउँमा त्यो दर्शकहरुलाई थाहा हुन्छ देशभरिका दर्शकले हेर्नु हुन्छ उहाँहरुले अहिले पनि हामीलाई थाहा छ कोसी ब्यारेज नि रहेछ त्यो हामी बनाएर पनि हामी साध्य छैन किन साध्य छैन भने किन भन्या त त्यसो भए होइन तपाई मेरो कुरा त सुन्नुस् किन मैले भनेछु भन्दाखेरि त्यो इन्डिया सरकारको माथाको कुरा हो इन्डिया सरकारको जुन बाटोमा जुन हामी क्रस गरेर जान्छौँ त्यो हामी काम गर्न गए पनि हामीले गर्न दिदैन पछिल्लो कालमा हामीले इन्डिया सरकारसँग कोर्डिनेसन गरेर टेम्पोररी काम गरेका छौँ उहाँहरूले गर्दै हुनुहुन्छ इन्डिया सरकारको माथतको बाटो बाहेक जो कोसी ब्यारेजको जुन अलि डिस्टान्स छ त्यो बाहेक हामीले सबै ठाउँमा काम गरेका छौँ खै अब त्यो त सबैतिर स्थलगत अवलोकन गरेका छैन दर्शकहरूले थाहा पाउने कुरा हो स्वाभाविक हो त्योभन्दा पनि रोचक कुरा भन्नुभएको छ कि तपाईँले चैत 21 गते अबको 6 महिनाभित्र नेपालमै रेल चल्छ भनेर केपिओली भन्दा पनि तपाईँ त एकदमै छ महिना अहिले पनि म भन्दैछु 2018 हामी नेपालमा रेल चलाउँछौँ तपाईँको अगाडि जनकपुर रेल जयनगरको जनकपुर जयनगर जनकपुर कुर्था त्यो हामी चलाउँछौँ त्यसपछि अर्को साल हामी बर्दिवासतिर डाइभर्ट गर्छौँ 2022 होइन पहिले यो 6 महिनाको सकौँ न हो त्यो हामी चलाउँछ 6 महिनाको 3 महिना भइसक्यो होइन ठिक छ तपाईँ अब दसैँ अगाडि त रेल चढ्ने हो त हो स्वाभाविक छ मैले अहिले पनि भन्दैछु डिसम्बरभित्रमा हामी रेल चलाउँछौँ कुन चाहिँ रेल भन्नुभयो तपाईँले तपाईँ कुन रेलको कुरा गरिदिनुहुन्छ मैले भनिसकेँ जयनगर जनकपुर बिजलपुरा त्यो त पहिले भएकै रेल होइन कहाँ भएको थियो र तपाईँलाई थाहा छ
दस वर्ष पहिले नै त्यो रेल ड्यामेज भएर सबै यसले नयाँ बनेको छ, सबै नयाँ बनेको छ, अहिले पनि बनिसकेको छैन त्यो। अहिले पनि म तिन दिन पहिले पनि पुगेर आउँदैछु हेर्नलाई, हेर्न गएको थिएँ, अहिले पनि अलिकति काम बाँकी छ। त्यो बिचमा हामीले डिसम्बरसम्मको बिचमा हामीले अरू व्यवस्थापन गरेर डिसम्बर महिनाभित्र हामी गाइड मतलब रेल चलाउँछौँ, त्यो तपाईँ ढुक्काउनुहोस्। अब तपाईँको मन्त्रालयको क्षेत्राधिकारभन्दा अलिकति यो सरकारकै समग्र विषयमै जाउँ है। अरू बेला जस्तो भयो त यो सरकारको आयु सकिने जस्तो हुन्थ्यो, सामान्यतया 8 महिना 9 महिना 10 महिना सरदर हाम्रा सरकारहरू त त्यति नै छन् नि 48 साल यताका, त्यो एउटा 3 वर्ष कार्यकाल बाहेक कुनै पनि 1 वर्ष कट्याएको छैन, एउटा बाबुराम भट्टराईजीको कामचलाउ रहेको बाहेक 5 महिना त बित्यो। 5 महिनामा त्यस्तो के चाहिँ उल्लेख्य कुरा गर्नुभयो जसलाई सम्झिन सक्यो? सिन्डिकेट घोषणा भयो, कार्यान्वयन भएन, एउटा देखिने भनेको अहिलेसम्मकै गङ्गामायाको अनसन तोडिया छ, अरू के गर्नुभयो? तपाईँहरूले हात हालेकामा त सबै सुरुमा त शङ्काको सुविधा, अघिल्लो 3 महिनासम्म त तपाईँहरूको प्रशंसा बाहेक केही पनि थिएन, भक्तिगान जस्तो थियो, सबै टिभी सबै रेडियो सबैतिर बल्ल आँखा खुल्न थाले कि यो त गफै मात्रै दिने रहेछ, उल्टो बाटो हिँड्ने रहेछ जस्तो लाग्न थाल्यो। यो गफै दिएको सरकारले होइन, सरकारले बुदागत रूपमा दुई-तीनवटा मात्रै काम भन्नु न त, बुदागतमै कुरा गर्दैछु। हामी आउँदा यो सरकार नबनिकन वास्तवमा यो देशमा पूर्वाधारका कामहरू, विकासका निर्माणका कामहरू ठप्प भएको थियो। अब चुनाव आचार संहिता लाग्यो होइन, अब त ठिक छ, तपाईँ आफ्नो तर्क होला, तपाईँको ठप्प भएको थियो, वैदेशिक नीतिहरूमा धेरै तलमाथि भइसकेको थियो, धेरै राजनीतिक नियुक्तिहरू पूर्वाग्रही तरिकाले भएको थियो र पार्टीको स्वार्थको लागि भएको थियो। पूर्वाग्रही थियो कि थिएन भन्ने कुरा त तपाईँहरूले त्यो भदौदेखि अस्थिसम्मका सबै नियुक्तिहरू खारेज गरिदिनु भयो भन्दैछु, मलाई त्यो निर्णय पूर्वाग्रही हो कि त्यो अगाडिका पूर्वाग्रही हो? पहिले मेरो कुरा सुन्नुहोस् न, त्यसपछि तपाईँ कुरा पनि गर्नु होला। अब यहाँ सुन्नुहोस्, एकदमै स्वेच्छाचारी मात्रै गरेपछि त कति सुन्ने भन्ने हुन्छ? स्वेच्छाचारी हामीले कहाँ गरे, प्रश्नलाई स्वेच्छाचारी भन्नु भन्नु पर्यो उत्तरलाई। काठमाडौँको सवालमा मैले अघि पनि भने, हामी आउनुभन्दाको सडक र अहिलेको सडकमा फरक छ। पहिला जे जस्तो भए पनि यतिको अव्यवस्थित अहिले छैन, हो बर्सातको बेला छ, खास गरिकन दुई ठाउँ बाहेक धेरै टाढाको कुरा के गर्ने। AP1 तपाईँ आउनुभयो, आउनलाई त अहिले यतापट्टि रोजबर्ड स्कुलतिरको बाटो आउनुभयो होला, बुटवल पावर कम्पनीतिरको, अब जाँदा नर्भिक हस्पिटलतिरको बाटो जानुहोस् न, यही बाटो थाहा हुन्छ तपाईँ। सुन्नुहोस्, एउटा कुरा यहाँ नेपालमा समस्या के छ भने नि, हामीले जनतालाई सचेत गराउन सकेका छैनौँ। सडक भन्ने बित्तिकै यो सबै के बुझ्छ, यो सडक विभागको हो, त्यस्तो होइन। अहिले जति खोला नालाको नेपाल सरकारको त हो नि, होइन नेपाल सरकारको हो, होइन हो नेपाल सरकारको हो, म त अहिले भन्दैछु। स्वाभाविक छ, नेपाल सरकारले आफ्नो आर्थिक क्षमता अनुसार, तपाईँलाई म एउटा जानकारी गराइदिउँ, आज हाम्रो देशको आर्थिक स्थिति कस्तो छ, यति खराब छ कि हामीले अर्थ मन्त्रालयले श्वेतपत्र खारिज मतलब जारी गर्नु पऱ्यो, 8 खरब रुपैयाँ, 8 खरब भनेको झन्डै अहिलेको बजेटको करिब करिब 62% हो, दुई तिहाई करिबको हामीले तिर्न बाँकी छ। पहिले पैसा भए पनि नभए पनि विभिन्न नाउँमा धमाधम निर्माण कामदेखि लिएर अन्य कामहरू चाहिँ उधारोमा गर्ने, टेन्डर गरिदिने तर पैसा नदिने, यो हामीमाथि बोझ छ। यो बोझलाई पनि हामी बिस्तारै कम गर्दै जाने गरी हामीले रणनीति के लिएका थियौँ भने, पुरानै योजनाहरू जसमा नेपाल सरकारको इन्भेस्टमेन्ट भइसकेको छ, लगानी भइसकेको छ, त्यस्ता योजनाहरूले पहिलो प्राथमिकता दिने। दोस्रो भनेको, हामीले 15-10% मात्रै नयाँ योजना ल्याउने, 85% करिब करिब योजना, 80-85% योजना पुरानैलाई नै हामीले अगाडि बढाएका छौँ र 15-20% नयाँ योजना मात्रै हामीले ल्याएका छौँ। अहिले यो बिचमा हामीले इन्डियासँगको जुन एउटा हाम्रो सम्बन्ध थियो त्यसमा सुधार भएको छ, अहिले कनेक्टिभिटीमा जुन हाम्रो दक्षिण सडकहरू बन्दै थियो त्यसमा तीव्रता आएको छ, तीव्र गतिमा बन्न थालेको छ, 6 लेन सडकहरू, 4 लेन सडकहरू, अहिले भारत सरकारसँग जुन हाम्रो एउटा समझदारी भयो दिल्ली भ्रमणको कालमा, त्यो पनि अहिले धमाधम काम भइरहेको छ, उसको पनि सर्वे सुरु भइरहेको छ। योभन्दा पछाडि जब हामीले भर्खर चाइना भिजिट गरेर मतलब भ्रमणबाट फर्किया छौँ, अहिले पनि हाम्रो केरुङडा काठमाडौँको समझदारी भएको छ र त्यो पनि प्रिफिजिबिलिटी अर्थात् सम्भाव्यता अध्ययन करिब करिब सकिसकेको छ, हामी यति फास्ट काम गरेका छौँ सकिसकेको छ, अब हामी डिजाइन फेजमा जाँदैछौँ। त्यस्तै हामीले 6 कनेक्टिभिटीको कुरा गरेका थियौँ जसमा किमाथाङका बसन्तपुर धनकुट्टा विराटनगर जोगबनी सडक, हामीले कनेक्टिभिटीको लागि यसपालि त्यो पहल गरेका छौँ।
त्यसपछि तपाईको बेनी जोनसम र कोर्ला करिब करिब हामीले 50-60% काम नेपाल सरकारले सकिसकेको छ त्यो अहिले तर पनि हामीले चाइनासँग कनेक्टिभिटी जोड्ने कुरा उठाएका छौँ यो मेमा आउने मे महिनामा हामीले तातो पानी नाका खोल्दैछौँ त्यसपछि हामीले कर्णाली क्यारिडोरको कुरा पनि कनेक्टिभिटी कुरा उठाएका छौँ यो जुन हामी नगरेका होइन हामीले यो छोटो अवधिमा तपाईँले भनेका प्रतिबद्धताहरू ठिक छन् तर आजका दिनसम्म त्यो प्रतिबद्धता हो क्या परिणाम भन्ने कुरा चाहिँ परिणाम हो यो समयले परिणाम हो सर्वे र डिजाइन हुन थालिसकेपछि त्यसलाई हामी काम गरेको भन्ने कि नभन्ने पहिलाको पालामा वर्षौँ लाग्थ्यो सर्वे गर्न हामी चाइनाबाट फर्केको कति दिन भएको छ मलाई भन्नुहोस् एक महिना पनि भएको छैन तर करिब करिब हामीले सर्वेको अन्तिम सबैलाई नराम्रो पनि भने होइन जसरी 100 दिनको अवधिमा उत्तर र दक्षिणको भ्रमण भयो त्यसले एक प्रकारको सौहार्दता न यता ढल्केको न उता ढल्केको कूटनीतिमा एउटा सन्तुलन जस्तो देखिन्छ र एउटा स्थायी दिगो सरकार जस्तो देखिन्छ प्रधानमन्त्री नभइकन भारतीय विदेश मन्त्री यता आउनु नेपालका प्रधानमन्त्रीको चिन जाँदा भएका सम्झौता पार्वन हुन सकेका छैन त्यो प्राविधिक कारणले होला त्यो केही समय पछाडि होला करिब करिब भइसक्यो जे होस् हुन बाँकी छ त्यस्ता कुरालाई नराम्रो भनेकै छैन मैले 4-5 वटा विषय भन्छु ल जो गर्नुपर्ने थियो कि थिएन बडा उटपट्याङ जस्तो के भन्नुहोस् न तपाईँ संस्कृत सम्मेलनमा क्यानाडा हिँड गएको भिसीलाई पक्रनु हुन्थ्यो कि हुँदैन थियो पक्रने शैली त्यो थियो कि थिएन भारतका चाहिँ शिक्षा मन्त्री गएछन् त्यहाँ दूरदराजको पाश्चात्य जगतमा संस्कृत सम्मेलन हुँदैछ त्यहाँ गएको सहभागी हुन गएको उपकुलपतिलाई पक्रेर तपाईँहरूले के गर्नुहुन्छ सिंहदरबारमा के अरे बालुवाटारमा लगेर थुन्नुहुन्छ त्यसै गरी तपाईँको चिकित्सकलाई ट्रमा सेन्टरमा कार्यरत चिकित्सकलाई फल्नु फल्नुलाई यसरी गर्नुहोस् भनेर गृहमन्त्रीको निर्देशन भन्दै सरकारी गाडीमै लगेर थुन्नुहुन्छ त्यस पछाडि तपाईँ अब गोविन्द केसी ठिक बेठिकतिर म जान्न तर उनलाई चाहिँ मरे मरोस् भन्ने ढङ्गबाट त्यस्तो किसिमको व्यवहार गर्नुहुन्छ त्यसै गरी तपाईँले निषेधित क्षेत्रका सबै आफै 14-14 वर्ष जेल बसेको तपाईँहरू जेल नबसेका कोही छैनन् खुला ठाउँ भएका केही केही ठाउँ निषेधाज्ञा भनेर जारी गर्नुभएको छ कहाँ दूरदराजमा कहाँ सल्लाहगारी कहाँ कहाँ भनेर तोकिदिनु भएको छ त्यो पनि एउटा विपक्षी नै छैन भने जस्तो हाँसी मजाक त्यसै गरी तपाईँहरूले यस्तो भन्दै भन्दै जाने हो भने त अब मन्त्रालय पछि पैसा बाँड्नेदेखि लिएर यी सबै कुराहरू एउटा कुरा सुन्नुहोस् म तपाईँको कुरामा जवाब दिँदैछु बरु नि जुन तपाईँले एयरपोर्टबाट गृहमन्त्रीको निर्देशनमा उपकुलपतिलाई समातेर बालुवाटार लग्यो गृहमन्त्रीको निर्देशन हो कि होइन थाहा छैन मलाई पनि प्रश्न छैन भन्नुभएको छ गृहमन्त्रीले प्रधानमन्त्रीको ल सुन्नुहोस् है न प्रधानमन्त्रीको निर्देशन थियो न गृहमन्त्रीको निर्देशन थियो न समातिएको थियो खालि के भन्न खोजेको भनेदेखि तपाईँ कुन हैसियतमा जाँदै हुनुहुन्छ हैसियत कुरा मात्र उठेको त्यस कारणले तपाईँले यो हैसियतमा यो कामको लागि नेपाल सरकारको के निर्णय भइसक्यो होला इमिग्रेसनमा छिरिसकेको पात्र प्राध्यापक त थियो खारेज गर्नु होला दुइटा कुरा अनि पुलिस लगेर दुइटा कुरा बालुवाटारमा एक घण्टा मैले भन्दैछु तपाईले म एउटा पूर्वाधार मन्त्रीको हैसियतले मानुसमा म एयरपोर्ट भिआइपीमा बसेछु म जाँदैछु विदेश जान नपाउँदा मेरो मन्त्रीपद खुस्किन्छ भने म जान पाउँछु कि पाउँदिनँ मलाई यति जवाब दिनुहोस् तपाईँ स्वाभाविक चाहिँ म जान पाउँदिनँ जुन मन्त्री पदको हैसियतले म विदेश जान खोजेको थिएँ त्यो मन्त्री पद मेरो खुस्क्यो तपाईँलाई त्यो एयरपोर्टमा पुगे बेला त्यति बेला भन्ने हो र एकछिन तिम्रो कार्यकाल होइन नजाऊ त्यसको प्रतिक्रिया अर्को कोही जान्छ भन्न सकिँदैन एउटा कुरो मैले प्रक्रिया पो भएन भने प्रक्रियाको मात्रै कुरा गर्दैछु जब मलाई थाहा छ मेरो मन्त्री पद खुसिसकेको छ भोलि मलाई जानुपर्छ चाइना वा कुनै विदेश मन्त्रीको हैसियतले राति म खुस्केँ अनि त्यसको भोलिपल्ट अर्थात् आज हिजो खुस्केँ आज म फेरि मन्त्रीको हैसियतले म मङ्गोलिया चाहे चाइना चाहे जापान जान पाउँछु कि पाउँदिन यो मन्त्री जस्तो पनि होइन र अर्को कुरा यदि त्यो खुस्किने हुन्छ भने पूर्व निर्धारित कार्यक्रम छ त्यो राष्ट्रलाई प्रतिनिधित्व गर्ने विषय छ त्यसैले प्राविधिक रूपमा एउटा निर्णय गरेका आधारमा खुस्क्यो खुस्किएन भन्ने भन्दा पनि घरेलु कुरा घरेलु हो अन्तर्राष्ट्रिय मञ्चमा हामीले त्यस्तो खेलाची गर्नु हुँदैन होला कि हामीले खेलाची गरेकै होइनौँ गृह मन्त्रालयले कुनै खेलाची गरेको छैन हैसियत कुरा मात्र उठाएको हो जब उहाँलाई रोक्यो अनि उहाँले इच्छा जाहिर गर्नु मलाई रोक्नुको म यो देशको प्रधानमन्त्रीसँग भेट्छु ए कुरा त जे गरे पनि हुन्छ ल यतापट्टि नजाउँ अब अनि भोलिपल्ट तपाईँको फल्नु फल्नुलाई अपाङ्गता दिने नदिने के अरे द्वन्द्वकालीन अवस्थाका विषयमा भनेर गृहमन्त्रीले बोलाएको छ भनेर चिकित्सकलाई लगेको कुरा चाहिँ के हो त त्यसो होइन यसमा पनि जुन बाहिर आएको छ त्यस्तो होइन हेर्नुहोस् एउटा कुरो हेर्नुहोस् यो देश हो संवाद त हुन्छ त
अनि संवादको शैली यसअगाडि त यस्तो हुँदैन थियो त. विपक्षीले निरङ्कुशता निरङ्कुशता भन्ने कुरालाई किन बल दिँदै हुनुहुन्छ तपाईँहरू? पाँच वर्ष त अब शासन गर्नै छ, पाँच महिनामा किन यति हतार हो? पाँच वर्ष हामीले हतार कहाँ गरेका छौँ? हामीले त यो देशलाई सुशासन दिन खोजेका छौँ. तर सुशासन हुन नदिन अब विभिन्न प्रकारले विभिन्न तत्त्वहरू अगाडि बढेको छ, तर पनि हामीले त्यसलाई वास्ता गरेका छैन. दुई तिहाई सरकार छ तपाईँहरूको. सुन्नुहोस् न, विपक्षी भनेकै बल्ल बल्ल गोविन्द केसीको मुद्दा भएर माइतीगर मण्डलामा झन्डा उठाएर वी आर विथ केसी भनेर भन्न पाएछ बल्ल बल्ल. त्यो मौका पनि किन दिनुहुन्छ तपाईँहरू? हामीले त्यो मौका काम गर्नुहोस् न. त्यो मौका त हामीले दिएकै छैन उहाँहरूलाई. एउटा कुरा हेर्नुहोस्, गोविन्द केसीजीको बारेमा म धेरै कुरा गर्न किन चाहन्न भनेदेखि, एक त यो उहाँ एउटा विशुद्ध डाक्टर साहब हुनुहुन्छ. उहाँले जुन प्रकारले अहिले पाँच सात वर्षदेखि क्रियाकलाप गरिरहनु भएको छ, त्यो नेपालको मेडिकल क्षेत्रलाई सुधार्ने कुरा त ठिकै छ. त्यो सुधार्नको लागि उहाँहरूले कुरा उठाउनु पर्ने के हो भनेदेखि, नेपालमा मेडिकल कलेजको क्वालिटी कस्तो छ, पूर्वाधार कस्तो विकास गरेको छ, ल्याबहरू राम्रो छ कि छैन, वर्ल्ड स्ट्यान्डर्डको कलेज छ कि छैन, प्रोफेसरहरू यो क्षमतावान छ कि छैन, सिट जुन हस्पिटलमा राखेहरूको छ त्यो राम्रो छ कि छैन, क्वालिटी कुरा उठाउनु पर्ने हो. आज तपाईँहरूलाई थाहा छ, मभन्दा बढी थाहा होला, आज 50 अरबभन्दा बढी शिक्षाको क्षेत्रमा हामी बाहिर पैसा पठाउँदैछौँ. प्रत्येक वर्ष 500 भन्दा बढी नेपाली विद्यार्थी भाइहरू चाहिँ हाम्रो विदेश पढ्न जाँदैछ मेडिकल. त यस्ता कुरा छ. यो कलेज दिनुपर्ने नदिनुपर्ने त्यो क्षेत्रमा स्वाभाविक छ, होमवर्क भइरह्यो होला. तर गोविन्द केसीको सवालमा जुन प्रकारले हाम्रा प्रतिपक्ष साथीहरू अगाडि आउनुभएको छ, आज उहाँहरू आउनुभएको छ, हिजो उहाँहरूले के भन्नुभएको थियो? हिजो जब उहाँहरू सत्तामा हुनुहुन्थ्यो, गोविन्दजी त्यो बेलामा पनि अनसनमा बस्नुभएको थियो नि त. त्यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ ठिक लागेको थियो. आज यो कुरा उहाँहरूलाई ठिक लागिरहेको छ, दोहोरो मापदण्ड अप्नाउनु भएन. हिजो पनि बेठिक थियो, हामी हिजो पनि बेठिक थियो भनेका थियौँ, आज पनि बेठिक छ भनेका छौँ. तर उहाँहरूले हिजो बेठिक भन्नुभएको थियो, आज ठिक भनिरहनु भएको छ, त्यस्तो गर्नु भएन. नेपालमा मेडिकल कलेज खुल्यो भने ठिक छ, भाइले भन्दा बाहिर दिउँ, हाम्रो नेपाली भाइ बहिनीहरू बाहिर जान पाउँदैन पढ्नलाई, यहीँ पढ्न पाउँछ, विदेशी विद्यार्थीहरू नेपाल जस्तो देशमा आउँछ. तर त्यस्ता कुराहरू गर्नु साटो सिट सङ्ख्या घटाउने, कलेज खुल्न नदिने होला, यसमा मेरो धेरै टिका टिप्पणी छैन. किनकि अब यो क्षेत्र वास्तवमा मैले जति अध्ययन गर्नुपर्ने थियो त्यो अध्ययन गरेको छैन. तर आखिर हामी पनि त विद्यार्थी भएर यो ठाउँमा आइसकेका छौँ नि त, हामी त बुझ्छौँ नि त. त्यस कारणले यसमा तपाईँकै मिडिया मार्फत म हाम्रो प्रतिपक्ष साथीहरूलाई के भन्न चाहन्छु भने, जुन नीति तपाईँले हिजो लिनुभएको थियो त्यही नीति तपाईँहरू आउनुहोस्, त्यही नीतिमा तपाईँहरू फर्किनुहोस्. मैले ठिक बेठिक भनेकै छैन, अरूको भन्दा केसीका विषयमा मेरो वैयक्तिक रूपमा पनि अरू नै धारणा होला. तर अनसन गरी बसिरहेको कृषक आए व्यक्ति 15-15 पटक बसिरहेको छ, मुद्दा ठिक हुन् भनेर इन्डोर्स पनि गरेको छ, माथिमा आयोग बनेको थियो त्यसले प्रतिवेदन दिएको छ र त्यसलाई कार्यान्वयन गर्छु पनि भनेर भनेको छ, अध्यादेश जारी गरेको छ, त्यो अध्यादेशको म्याद गुज्रिया छ. जीवन रक्षा त प्राथमिक कुरा हो नि, मैले कन्टेन्टमा गएको छैन. सुन्नुहोस्, म अहिले अघि भनिहालेँ, हेर्नुहोस् तपाईँहरूलाई मेरो एउटा सुझाव के छ भने, तपाईँहरू यो देशको चौथो अङ्ग, तपाईँहरू हामीभन्दा मन्त्रीहरूभन्दा धेरै पावरफुल मान्छे तपाईँहरू, तपाईँको अर्गनाइजेसन भडाकटा, तपाईँको पत्रकारको जो अधिकार क्षेत्रको कुरा म उठाउँदैछु, तपाईँहरू वास्तविकता खोजेर जनतालाई सम्प्रेषण गर्नुहोस् न कि वास्तवमा गोविन्दजीले कुरा उठाएको ठिक कि बेठिक. उहाँले मैले यतापट्टि गएको छैन, त्यो गर्दै जाउँला, बिस्तारै उजागर पनि हुँदै गएको छ, एकमुख मात्रै छैन. हिजो प्रवक्ता जस्ता सबै थिए, अहिले चाहिँ केही न केही उहाँका कति ठिक कति बेठिक भनेर बिस्तारै मान्छेहरू आउन पनि थालेछन्, बुझ्दै पनि थालेछन्. तर जीवन रक्षा भन्ने त प्रारम्भिक आधारभूत कुरा हो. हामीले केसीजीलाई त्यही भएभरका सुविधा दिन खोजेका छौँ, मेडिकल ट्रिटमेन्ट गर्न खोजेका छौँ. अब अहिले म नेगेटिभ कुरा किन गर्न चाहन्न भने, उहाँले त्यो सुविधा खोज्या हो र उहाँले त त्यो आफ्नो राखेका मागका विषयमा चाहिँ सुविधा भन्नाले कुरा बुझ्नु भएन. उहाँ अनसनमा बस्नु भएको छ, हाम्रा डाक्टरहरू गइरहनु भएको छ, उहाँलाई मनपर्ने डाक्टर आयो भनेदेखि म चेकअप गराउँछु, अरू आयो भने म गराउँदिनँ, म जुम्लेमा वार्ता गर्छु. सरकार उठेर जाने त होइन नि त. मलाई पानी खान मन लागेछ भने म त धारा दिएर जानु पऱ्यो नि. उहाँ चाहिँ त सरकारलाई असफल गराउन जुन प्रकारले अगाडि बढिरहनु भएको छ त्यसमा कम्तीमा अगाडि उहाँसँग किन सहमति गरियो, इन्स्टिट्युसनल मेमोरीको कुरा है, कुन सरकारले गरोतिर गयो होइन, नेपाल सरकारले पहिले किन गरियो र त्यो गरेका कुरालाई किन लागू गरिएन, प्रश्न त्यति हो. जुन कुरो सम्झौता गरियो
त्यस अनुसार के उहाँले पाउनु भएन मेरो भने त्यहाँ हो उहाँले के पाउनु भएन कुन सरकारले म यसरी गर्छु भनेर सम्झौता गरेको छ तपाईहरुले अस्ति अध्यादेश शेरबहादुर देउवाको पालामा ल्याएको अध्यादेशको त म्याद गुज्र्यो त्यसलाई सदर गर्नु भएन त्यसका भएका कतिपय प्रावधानहरूलाई उल्ट्याउनु भयो सुन्नुस् न शेरबहादुर जीले जुन अध्यादेशबाट ल्याउनु भयो यसमा धेरै कुराहरू देश र जनताको हितमा थिएन देश र जनताको हितमा जे दियो त्यसलाई टेकेर ल्याउनु सुन्नुस् न अब तपाईँ त सबै नेपाल नबुझेको मान्छे मभन्दा बढी बुझेको बढी मान्छे हुनुहुन्छ तपाईँ माथिमा आयोगको रिपोर्ट पनि हामीसँग छ शेरबहादुरजीले जुन अध्यादेश जारी गर्नुभयो त्यो पनि हामीसँग छ दुइटैलाई राखेर हेर्नुहोस् न के छ त्यहाँ त्यस कारणले केसीको सवालमा सरकार गम्भीर छ सरकार चाहन्छ केसीजी अनसन तोडेर काठमाडौँमा आउनुहोस् तपाईँ के समस्या छ उहाँको राम्रो कुरा छ भने हामीले बुझ्नुपर्छ र त्यसलाई चाहिँ लागू पनि गर्नुपर्छ उहाँको मात्र होइन सम्पूर्ण नेपालीहरूले जुन सल्लाह दिन्छ सरकारलाई देश र जनतालाई हितमा हुने खालको छ भनेदेखि त्यसलाई सरकारले मान्नु अब जाँदा जाँदै तपाईँको मन्त्रालयमै फर्क्यौँ अब यहाँ त एकदमै रसाकसी जस्तो भयो यहाँ त म प्रष्टीकरण दिन आयो कि आलोचना व्यवहार आयो कि भने जस्तो भयो होला त्यो पनि एउटा सौन्दर्य हो संवादको अबको एक वर्ष पछाडि तपाईँसँग यही टेबलमा संवाद गर्दाखेरि तपाईँले दिनुभएका यी प्रतिबद्धता सरकारले कतिपय अर्थमा हावादारी जस्ता लाग्ने विषयहरू यी विषयहरू चाहिँ होइन महत्त्वाकाङ्क्षा त व्यवहारमा पुरा गर्नै रहेछ भनेर देखिने गरेको के गर्नु चाहिँ सबभन्दा पहिले तपाईँको मिडियाबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो कुनै पनि सरकारको लागि त्यो पनि सङ्क्रमणकालको बेलामा अहिले त हामीले त्यसलाई फड्को मारेका छौँ बेलामा चार पाँच महिनाको सरकार भनेको एकदमै धेरै काम गरिहाल्छ त्यो आशा गर्नु हुँदैन हो यो सरकार एक सालभित्रमा जुन देशमा जस्तो अहिले हामीले युद्धस्तरमा गर्छ भन्ने आशा त छैन तर त्यो नगर्नुपर्ने कुरा चाहिँ किन हात हालेको भन्ने हो कि आलोचना म त्यही कुरा गर्दैछु एक सालभित्रमा तपाईँले भन्नु आजको एक साल भन्नुभयो म एक सालभित्रमा जुन अस्त व्यस्त बाटोहरू छ जस्तो कलङ्की र नामडुङ्गा चाभिल जोरपाटी साखु बाटो यो हामी सम्मानित सर्वोच्च अदालतको आदेशले रोकिएको योजनाहरू हो दुईवटा हेर्नुहोस् त्यो त उपत्यकाका मान्छेहरू क्रमशः जाँदैछु त्यो बाहेकमा त्यो बाहेक हामीले सकभर त्यो पनि हामी सल्टाउने कुरा गरिरहेका छौँ त्यो पनि मलाई के लाग्छ भने छिटोभन्दा छिटो मानुस सर्वोच्च अदालत जति हामीले वाइडिङ गर्न दिएन चौडाइ गर्न दिएन अहिलेलाई जनता दुःख नपाओस् भनेर मैले अलरेडी निर्देशन दिइसकेको छु कि मलाई तिन महिनाभित्रमा जनताले 50 दिन भनेछु मैले किनकि हामी हाम्रो देशमा चाहिँ बिमिस्टेक पनि हुन गइरहेको छ त्यो बाटो बेलासम्म तपाईँ कति बनाउन सक्नुहुन्छ जनतालाई आवाज आवाज गर्न कुनै पनि प्रकारको कठिनाइ नहोस् एक सालभित्रमा हामीले यो देशको धेरै औद्योगिक नीति चेन्ज गर्न गइरहेका छौँ विकासका कुराहरू चेन्ज गर्न गइरहेका छौँ जस्तो जुन निर्माणाधीन बाटोघाटोहरू छ त्यो हामी बनाउन गइरहेका छौँ चार सालभित्रमा हामी बढीमा 4 साल होइन भने 3 सालभित्रमा हामीले 1800 किलोमिटरका हुलाकी राजमार्ग कम्प्लिट गर्न गइरहेका छौँ मदनमण्डाई राजमार्ग जो 1200 किलोमिटरको छ त्यो कम्प्लिट गर्न गइरहेका छौँ यो 18 महिनामा 2 वर्ष पनि मैले मागेको छैन तपाईँको टेबलबाट केरुङ र काठमाडौँको बाटो चाहिँ एकदम कहीँ अब्सट्राइकल लाउने गरी हामी बनाउन गइरहेका छौँ ट्र्याक खोल्ने कि बनाउने होइन बनाउने ट्र्याक त खुल्यो भने होइन हामी पिचै बनाउँछौँ ब्ल्याक टपै गर्छौँ हामी बढीमा 2 वर्ष भन्नुहोस् न तर मैले 18 महिना भनेको छु त्यो भित्र हामी त्यो बनाउँछौँ त्यो कोर्ला बेनी जोमसङ कोर्ला पनि हामीले 3 सालभित्रमा कम्प्लिट चाइनासँग कनेक्टिभिटी हामीले गर्ने कुरा गरेका छौँ पूर्व पश्चिम राजमार्गको मैले भनिहालेँ बुटवलदेखि नारायणघाट अलरेडी अब काम सुरु भइसकेको छ 4 लेन गर्ने अब नारायणघाटदेखि हामी काँक्राभिट्टा त्यो हामी टेन्डर गर्न गइरहेका छौँ डिआन अलरेडी धेरै पोर्सनको कम्प्लिट भइसकेको छ हामी कोसीमा 4 किलोमिटरको कोसी ब्यारेजभन्दा उत्तर सोझै कञ्चनपुर त जानुभयो होला कञ्चनपुरदेखि लोखीसम्मको बाटो अब हामी स्टेट गर्दैछौँ जो हामी यही आर्थिक मसान्तमा त्यसको निर्माण प्रक्रिया सुरु गर्न गइरहेका छौँ कि भोलि कोसी ब्यारेज ड्यामेज भयो भने हामीलाई इन्डियाको बाटो प्रयोग गर्नु नपरोस् भन्नको लागि हामीले 4 किलोमिटरको एउटै पुल त्यो कहिले बन्छ यो यसको डिपिआर कम्प्लिट भइसकेको छ अब हामीले यो आर्थिक मसान्तमा निर्माणको फेजमा लान्छौँ र आजभन्दा बढीमा 4 होइन भने 3 वर्षभित्र हामी कम्प्लिट गर्छौँ आज यो टेबलमा बसेको भन्दा
त्यो कारणले गर्दाखेरि यस्ता महत्वाकांक्षी योजना पनि म आफ्नो मन्त्रालयले कुरा गरे देशको कुरा गर्नुहुन्छ भने हामी मैले अघि भनिहाले यो एक साल भित्र होइन यो कमिङ मे महिनामा हामी यो तातो पानी नाका जो बन्द छ त्यो सुरु गर्न गइरहेका छौँ यसपालि हामीले तिब्बत हाइवेका जुन हाम्रो एउटा समझदारी भएको छ त्यो तिब्बत हाइवे प्रयोग गरेर हामीले नेपाली गाउँहरूमा हामी जुन खदान पठाउनलाई जुन समस्या भइरहेको छ त्यो यस्ता कुराहरू हामी चाहिँ सब व्यवस्थित गर्छौँ तपाईँले मन्त्रालयले भनेका कुराहरू यस्तै अर्को वर्षको आर्थिक वर्षको मसान्तमा यो लास्टको क्लिप 2 मिनट जे भन्नुभएको छ नि यो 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 गर्छु त्यो राखेर गर्नुभयो भने तपाईँलाई बधाई शुभकामना भनौँला गर्नु भएन भने त्यसैले धेरै कुरा बल्छ त्यति बेला आउनु पनि हुन्न होला सायद मलाई कार्यव्यस्तता भन्नु होला सम्झिनुहोस् म एक वर्ष पछाडि एक वर्ष पछाडि मलाई तपाईँले जुन दिन बोलाउनुहुन्छ ठ्याक्कै तपाईँ चिया खाने गरीमा यहाँ आइपुग्छ हस् समय सम्वादका लागि धन्यवाद यहाँलाई धन्यवाद हामीसँग हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै हेर्दै रहनुहोला AP1SD नमस्कार presentation.